धन्यवाद सर। अब म धेरै लामो बोल्ने चाहिँ होइन है, तर म मेरो यो प्रस्तुति चाहिँ दुईवटा चरणमा बाँडेर मैले प्रस्तुत गर्ने विचार गरेका छु। पहिलो चरणमा चाहिँ सामान्य यो सामाजिक अध्ययनको बारेमा नै कुरा गर्छु। त्यसपछि हामीले एकजना साथी र म उहाँ शिक्षाविदको रूपमा पनि चिनिनुहुन्छ, प्रमोद भट्ट, उहाँ र म मिलेर एउटा अनुसन्धान गरेका थियौँ। यो अनुसन्धान चाहिँ सबै विषयहरूको गरेको र त्यो अनुसन्धानभित्र चाहिँ सामाजिक अध्ययन, त्यति बेला सामाजिक सोसल स्टडिज भनिन्थ्यो, त्यो विषय पनि परेको हुनाले त्यो अनुसन्धानका केही फाइन्डिङ्सहरू पनि म सेयर गर्छु। अब म एउटा उदाहरण दिन चाहन्छु। पहिला हाम्रो समाजमा दुई तिनवटा कुरा चाहिँ मलाई अचम्म लाग्छ क्या, म प्रायः सुन्ने गर्छु। त्यो ल्होसार, अस्ति भर्खर ल्होसार गयो, फेरि ल्होसार मनाएछ है, अनि अस्ति फेरि ल्होसार भने फेरि ल्होसार फेरि मनाएछ क्या। अनि अस्ति एकजना वकिलले त भनिदिनु पनि भयो होइन, नेपालमा तामाङले त आफ्नै बहिनीसँग बिहा गर्छ भनेर भनिदिनु भयो है, ठुलो इस्यु पनि भयो। अब त्यो कुरा एकदमै महत्त्वपूर्ण छ क्या। वास्तवमा ल्होसार तिनचोटि किन मनाइन्छ होइन, नेपालमा लामो समय नेपालको इतिहासलाई केलाउने हो भने हामीले जे जति कुराहरू गऱ्यौँ होइन, हामीले कहिले पनि प्रश्न कहाँ गर्दैनौँ भने छ नि, सरस्वती पूजा पनि विद्या के अरे विद्यादेय अहिले अहिले त भएन होइन, सरस्वती पूजा पनि मनाछौँ, दसैँ पनि मनाछौँ, तिहार पनि मनाछौँ, पटक पटक हिन्दूसँग सम्बन्धित चाडपर्वमा चाहिँ हामी विद्या केही जस्तो समस्या भएको छैन है। अनि 46 सालपछि 62-63 आन्दोलनपछि अनि हामी फेरि भन्न छुट्याउँदैनौँ क्या, नेपाल चाहिँ विभिन्न जात जातिहरूको होइन होइन मिलेर बसेको साझा फुलबारी भनेर भन्छौँ है। तर त्यो साझा फुलबारीमा हामीले सबै फुललाई उत्तिकै महत्त्व दिइरहेको छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ हामीले खासै त्यसको उत्तर चाहिँ त्यति खोजी गरेर आउँदैनौँ। सामाजिक अध्ययन सम्भवतः त्यो विषय हो जसले त्यसको उत्तर पनि दिन्छ। तर सामाजिक अध्ययन बुझ्नुभन्दा अगाडि भनौँ यो ल्होसारकै कुरा गर्दाखेरि अलिक फेरि थप्न मन लाग्यो मलाई, त्यो हामी चाहिँ के बुझिरहेको हुँदैनौँ भने त्यो ल्होसार चाहिँ त्यो एउटै कम्युनिटीको ल्होसार चाहिँ होइन है, होइन त्यो ल्होसार सुरुको ल्होसार चाहिँ पुष 15 तमुहरूको होला, त्यसपछि सोनाम ल्होसार चाहिँ तामाङको होला, त्यसपछि ग्यालको ल्होसार चाहिँ शेर्पाहरूको होला भनेर चाहिँ हामीले खोइ बुझिदिएको। सामाजिक अध्ययन त्यो सन्दर्भमा महत्त्वपूर्ण छ। हाम्रो समाजमा यस्ता समुदाय पनि छन्, हामी चाहिँ कस्तो खालको मान्छे भइदियौँ भने होइन, आफ्ना बाजेले 3-4 बुढी ल्याउँदाखेरि गर्व गर्ने क्या, मेरा बाजेको त 2 भने 3 बुढी हो नि त थाहा छ भन्दाखेरि हामी गर्व गर्छौँ। तर नेपालको सन्दर्भमा अहिले पनि त्यस्ता समुदायहरू छन्, विशेष गरी हिमाली जिल्ला, जसले पोलियान्ड्री प्र्याक्टिस गर्छ, छिछी छिछी हेर्त भने। त्यो सन्दर्भमा सामाजिक विज्ञान, सोसल साइन्स र अहिले स्कुलको पाठ्यक्रमको कुरा गर्दा सामाजिक अध्ययन त्यो सन्दर्भमा महत्त्वपूर्ण छ। क्रस कजन म्यारिज, हामीमध्ये पनि कोही होला होइन, हाम्रो कल्चरली एक्सेप्टेड सोल्टी र सोल्टिनीको विवाह चल्ने समुदायहरू छन्, त्यसलाई हामीले बुझ्दिनौँ क्या। जस्तो मेरो श्रीमती पनि गुरुङै हो होइन, अनि उसको सोल्टीहरू टन्नै छन्, जिस्काउँछन्, रमाइलो गर्छन् होइन, मैले त अलिकति बुझेँ होला सायद, म पचाउँछु, सायद पचाउनु गाह्रो हुन्छ। त्यो क्रस कजन म्यारिज चल्या हुन्छ, मामाको छोरी फुपूको छोरी के अरे छोरा, फुपूको छोरा मामाको छोरी, मुख्यतः 3 समुदाय छन् यस्ता, गुरुङ छन्, थकाली छन् होइन, अर्को तामाङ भयो। त्योदेखि बाहेक पनि एकरो फुपू छोरा मामा छोरी विवाह गर्ने कम्युनिटी त छ त होइन,
मगरले गर्छ ठकुरले पनि गर्छ हैन तर हामीले एस्ता कुराहरुलाई नबुझिकन हामी कमेन्ट गरेर आउँछौ यो सन्दर्भमा सामाजिक अध्ययन महत्त्वपूर्ण छ अब सामाजिक अध्ययनको कुरा गरिरहँदा मलाई एकदमै भन्न मन लाग्ने कुरो चाहिँ सामाजिक भन्या चाहिँ के हो त हैन सोशल भन्या के हो अब सोशल भनेको त्यति सहज छैन के अर्थमा अब म चाहिँ कसरी अर्थाउँछु भने हैन यो समाजसँग अब सोशल भन्दा समाजको कुरा आउँछ र समाज भन्या के हो भने हामी सोशियोलोजिस्टहरु चाहिँ म चाहिँ समाज शास्त्रको विद्यार्थी पनि भएको हुनाले मेरो अलिकति प्रस्तुति चाहिँ समाजशास्त्रीय ढङ्गबाट अलि बढी जाला यो समाज भन्या चाहिँ यो के हो त भन्दा सामाजिक सम्बन्धको जाल हो भनेर भन्छौँ हामी है र यो सामाजिक सम्बन्धको जालोभित्र होइन व्यक्ति व्यक्तिहरूको अन्तरसम्बन्ध होइन यो अन्तर्क्रियादेखि लिएर विभिन्न संरचनाहरू योसँग सम्बन्धित संरचनाहरू त्योसँग सम्बन्धित विभिन्न इकाइ उपइकाइहरू र त्योसँग जोडेका व्यवहारहरू सबै कुराको अध्ययन गर्ने विषय त्यो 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 चाहिँ सामाजिक हो र त्यो कुराको अध्ययन गर्ने विषय चाहिँ सामाजिक हो त्यस अर्थमा सामाजिक अध्ययन भनेको समाजशास्त्र मानवशास्त्र अथवा पोलिटिकल साइन्स होइन जस्तो सिङ्गल डिसिप्लिन होइन सोसियोलोजी भनेको सिङ्गल डिसिप्लिन हो यो चाहिँ कस्तो विषय हो भन्दा किनभने यो सबै कुरा एउटै डिसिप्लिनभित्र अटाउन सम्भवै छैन त्यही भएरको हुनाले सोसल स्टडिजमा चाहिँ विभिन्न समाजशास्त्रका कुराहरू पनि आउँछन् मानवशास्त्रका कुरा पनि आउँछन् इतिहासका कुरा पनि आउँछ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पढ्ने काम चाहिँ त्यसले गर्छ एमबिबिएस पढ्दाखेरि अब उसले त्योभन्दा बढी पढ्यो भने स्पेसलाइज एउटा डक्टर बन्ने काम बनाउने काम चाहिँ गर्छ तर त्यो अब कुनै विषयमा एकदम पिएचडी गराएछ भने एउटा प्रोफेसर बन्ला एकदमै नाम चलेको होइन त्यो विषयमा ज्ञान भएको एउटा प्रोफेसर बन्ला तर यो सामाजिक अध्ययन ले के बनाउँछ त भनेर हामीले प्रश्न गर्दा अलिकति गाह्रो हुन्छ क्या तर म चाहिँ के भन्छु भने यसले मान्छे बनाउँछ है मान्छेलाई मान्छेले मान्छे जस्तो व्यवहार गर्न सिकाउँछ हामी विभिन्न ठाउँमा जान्छौँ त्यहाँ चाहिँ किन चिसो भइरहेछ त्यहाँको राजनीति कस्तो छ होइन भन्ने कुरा बुझ्न यसले सिकाउँछ त्यस अर्थमा पनि मलाई के लाग्छ भने यो सामाजिक अध्ययन चाहिँ साह्रै नै महत्त्वपूर्ण विषय हो तर सरकारले हामी शिक्षकहरू आफैले विद्यार्थी आफैले होइन अभिभावक आफैले यसलाई चाहिँ हामीले के गरिरहेको छौँ भने यसलाई चाहिँ कम महत्त्व दिइरहेको अवस्था चाहिँ अहिले छ अब सामाजिक अध्ययनको त्यो अर्थमा मैले के बुझ्छु भने सामाजिक अध्ययनको काम भनेको यो आदर्श र व्यवहारिकता एउटा चाहिँ आदर्श हुन्छ आइडियलिस्ट बन्ने कुरा हुन्छ होइन आइडियलिस्ट त हामी धेरै बनेर आउँछौँ तर कहिलेकाहीँ त्यो आदर्शले हाम्रो व्यवहारलाई समेट्न सकिरहेको हुँदैन क्या त्यो आइडियलिजम र प्र्याग्म्याटिजम भन्छौँ हामी होइन व्यवहारवादलाई प्र्याग्म्याटिक त्यसलाई जोड्ने काम यसले गर्छ